सभाध्यक्ष आइसिसी सदस्य ज्यू केन्द्रबाट आउनुभएका केन्द्रीय अध्यक्ष सम्पूर्ण मञ्चमा पदाधिकारी ज्यूहरू पत्रकार मित्रहरू र सम्पूर्ण उपस्थित विभिन्न संसदमा बसेर आउनुभएका साथीहरू यहाँ हुनुहुन्छ। प्रतिवेदन प्रस्तुत भइसकेपछि प्रतिवेदन उपर छलफल हुने टाइम हुन्छ। एउटा कुरो त्यो चाहिँ केनाले अगाउने सुधार गर्नुपर्ने कुरा कति समय लिने हो त्यो समय वनभोज कार्यक्रम मन्देगरको वासीले वनभोज कार्यक्रम सञ्चालन गरेको छैन सुनियोजित रूपमा यहाँ आयो दोस्रो कुरो म यहाँ टु दि पोइन्ट भन्छु साथीहरू कसैले पनि अन्यथा नलिनु होला र दुई मिनट भित्र सक्ने गरेर सहमति सहमति भनेर चुनावमा प्रयास गरियो केन्द्रबाट ठाडै हस्तक्षेप गरेर फलानालाई भोट हालेर सहमति गरेर जानु प्रतिनिधि राख्नको लागि आफ्ना आफ्ना स्थानका साथीहरू एबिसिडी पढेदेखि लिएर सबै सक्षम हुनुहुन्छ बाहिरको मान्छे हायर गर्नुपर्ने अवस्था छैन भनेर केन्द्रबाट पाल्ने हो भने केन्द्रले सिफारिस दिएको पत्र चाहिन्छ र अर्को कुरो समाजमा विभिन्न म मन्देगरको नेपाली समाजको सचिवको हैसियतले के भन्छु भने मन्देगरको नेपाली समाज एक एकका सभा त्यहाँ विभिन्न प्रकारका बाहना प्रलोभन देखाइ मान्छेलाई टुटाउने फुटाउने गरेर समाजले एउटा विखण्डनकारी अवस्थामा बनाइएको छ। यो चाहिँ केन्द्र क्षेत्रका सम्पूर्ण साथीहरू सोध्न पर्ने बाध्यता छ। भातृ संगठनका झन्डा बोकेर जनसम्पर्क समिति होस् जनपर्क शिव मन्दोस् प्रवासी मन्दोस् जुनसुकै पनि एनआरएलएमको सबैको छात्र संगठन नेपालीहरूको छात्र संगठन हो भातृ संगठनका झन्डा बोकेर फलामा भोट हाल्नुहोस् भनेर दबाब नदिनुहोस्। केन्द्रले पहिलेदेखि दादागिरी देखाएको एउटा चुनावको तितो अनुभव छ। उपाध्यक्ष कतिजना चाहिने के चाहिने विधान बनाएर विधान अनुसार चल्नुपर्छ। नौ नौ दस दसजना उपाध्यक्ष आवश्यक छैन नेपालीहरूले पनि चाहिँदैन। निर्वाचन संयोजकको भूमिका के हुन्छ। निर्वाचन संयोजकले एक घन्टा दुई घन्टा पहिला मन्देगरबाट फटक फटक फोन नउठाउने अनि मोबाइल स्विच अफ गर्ने र निर्वाचन संयोजक कुनबाट निर्देशित हुनुहुन्छ त्यो कुरा चाहिँ क्लियर बनाउनुपर्छ। सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको हस्ताक्षर अनिवार्य हुन्छ।
निर्वाचनको मतदान केन्द्र अध्यक्ष भनेर तोकियो, संयोजक भनेर किन तोकियो? उहाँको हस्ताक्षर अनिवार्य हुनुपर्छ। त्यो केन्द्रको केन्द्र अध्यक्षले अर्थात् केन्द्रको संयोजकले हस्ताक्षर गरिसकेपछि बोल्न मत खसालिन्छ। त्यो कुरा पनि ओभर चाहिँ केन्द्रले सोध्नु पर्ने थियो, अलगले सोध्नु पर्ने सोध्न चाहिँ एकदमै आवश्यक छ। मैले पटक पटक यो मतदानको समय तालिका मिनट मिनटमा सारण सक्छ, मतदानको जुन टाइम छ त्यो सारण सक्छ। हाम्रो साथीहरू गाडीमा आउँदै हुन्छ मतदान गर्नको लागि, समय बढाउँ भनेर पटक पटक भन्दाखेरि त्यो सकिँदैन, हामीलाई अप्ठ्यारो हुन्छ। अप्ठ्यारो हुने भए त पहिले चाहिँ बेलीमा बुथ उठाउन सकिन्न। यो कुरा केन्द्रीय साथीहरूले सम्पूर्ण चाहिँ भातृ सङ्गठनका साथीहरूले बल्गावासीले स्वतन्त्र पनि दिन आएको छ। यसरी कसैको यो शक्ति चाहिँ विकेन्द्रीकरण गर्ने अवस्थामा केन्द्रीकरण गरेर हामी जान सक्दैनौँ, त्यो स्वीकार गरियो। यो 21 को कार्य समिति केन्द्रको फेरि हुँदैछ, त्यसमा केन्द्रीय समितिले राम्रोसँग सोचे हुन्छ। त्यही तरिकाले केन्द्रको एकजनालाई भोट हाल्न अलगावासी तयार छैन। मेरो आफ्नो केही कुरा राख्ने अवसर दिएकोमा सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।